एनल फिसरमा चाहिँ यदि दिशा गर्ने ठाउँ भागमा चाहिँ घाउ भयो भने त्यसलाई एनल फिसर भनिन्छ एनल फिसर कसरी हुन्छ भन्दाखेरि जब उनीहरूले दिशा गर्न उनीहरूले रोक्ने बानी बस्छ त्यसपछि दिशाको मात्रा ठुल्ठुलो हुँदै जान्छ र साह्रो हुँदै जान्छ भन्ने कुरा त मैले अघि भनिसकेँ त्यसपछि उनीहरूलाई दिशा गर्न गाह्रो हुन्छ र उनीहरूले जब त्यो कन्छन् त्यो दिशा गर्ने भागमा घाउ हुनसक्छ र त्यो घाउ भयो भने उसलाई उनीहरूलाई चाहिँ झन् दिशा गर्न गाह्रो हुन्छ उनीहरू चाहिँ टोइलेट बस्न जान रुचाउँदैनन् र कहिले कहिले दिशामा रगतहरू पनि आउँछ र यसले कब्जियत झन् झन् बढाउँछ किनभने उनीहरू दिशा गर्न झन् झन् रोक्ने पानी बस्दछ त्यसको लागि अब के गर्ने भन्ने कुरा आउँदाखेरि अघि मैले भने जस्तै पर्याप्त मात्रामा धेरैभन्दा धेरै पानी खाने अघि भने जस्तै धेरै फाइबरयुक्त खानेकुराहरू खाने र कहिले कहिले हामी एउटा कुनै मलम भन्छौँ त्यो मलम चाहिँ बिहान बेलुका प्रयोग गर्नुपर्ने हुन्छ घरेलु उपचारमा एनल फिसरलाई कसरी उपचार गर्न सकिन्छ भने हामी एउटा बाटा लिने बाटामा चाहिँ मनतातो पानी राख्ने जुन हामीलाई नडसोस् अथवा नपोलोस् त्यस्तो खालको पानीमा चाहिँ हामी बालबालिकाहरूलाई कम्तीमा नि 20-30 मिनट उनीहरूलाई त्यो बाटामा त्यो पानी भएको मनतातो बाटामा राखिराख्ने र यो दिनमा 3 चोटिसम्म प्रयोग गर्न सकिन्छ यो 5-7 दिनसम्म प्रयोग गर्यो भने पनि त्यो एनल फिसरको घाउ बिस्तारै बिस्तारै कम हुँदै जान्छ यसरी नै हामीले एनल फिसरबाट मुक्त हुन सक्छौँ र मेन उपचार भनेको नै व्यायाम गर्ने एक्सर्साइजहरू गर्ने धेरै पानी खाने धेरै फाइबरयुक्त कुराहरू खाएपछि र राम्रो टोइलेट ट्रेनिङ गर्न सक्यो भने पनि एनल फिसर सन्चो हुन्छ